वकिललाई पनि मैले भन्छु आफ्नो मुद्दा जित्ने डिजाइनमा कानूनको गलत व्याख्या चाहिँ नगर्नु होला नेपालको कानूनमा चलचित्र निर्माण प्रदर्शन र वितरणको कानून पल्टाएको छ दिपेन्द्र कैंडालले आज समाज खलबलाउने चलचित्र बनाउन पाउनुहुन्न आज चलचित्र कर्मी किन चरित्रहीन भएर आरोपित भएका छन् यो देशमा यसको जवाफ चलचित्र कर्मीहरूले मिडियामा दिनुस् न मलाई आज मेरो समाज खलबलाउने अधिकार छ 20 वर्ष पुगेको तपाईको श्रीमान नेपालमा छ सहमतिमा उनले अरूसँग सम्बन्ध राख्न सक्छ बनाएको छ आज स्वीकार्य छ तपाईलाई 15 दिनको चुरीफुरी नगर्नुस् जो कोही जेलमा बसे पनि बिना फोटो खानासम्म पुर्याउँदैनौ तिमीहरू खानासम्म भेट्न गएको फोटो हाल्न पर्छ पहिलो मुद्दा म पुण्य गौतमबाट सुरु गर्छु र यो राज्य विरुद्धको कसुर विवाह गर्न भन्दा पहिला शारीरिक सम्बन्ध राख्न पाउँदैन विवाह पश्चात पनि आफ्नो श्रीमान र श्रीमती बाहेक शारीरिक सम्बन्ध राख्न पाउँदैन अमेरिकामा पायो यहाँ पाउँछ बाहिरको कुरा ल्याएर नेपालको समाजलाई खलबलाउन अगाडि अग्रसर भएका सम्पूर्णलाई दिपेन्द्र कैंडालले यो कानूनमा टेकेर अब मुद्दा हाल्दै छन् यो देशमा यो कुरा याद यो कानूनले यो किताबले के तपाईं सहमतिको आधारमा जो सँग पनि शारीरिक सम्बन्ध राख्न पाउनुहुन्छ सहमति.com खोल्न भनेको हो तपाईहरु शारीरिक सम्बन्ध राख्न फिल्मको लाइनमा छुट होला तर मेरो समाजमा छुट छैन मेरो समाज भत्काउन पाउनु हुन्न तपाईले 18 वर्ष भन्दा माथिको जो कोही सहमतिमा गर भन्न खोजेको हैन आज यो समाजलाई राज्य विरुद्धको कसुर शारीरिक सम्बन्ध सहमतिमा राख्न पाइन्छ भनेका छन् सहमतिमा भए पनि 18 वर्ष पुग्न पर्ने भनेका छन् यो दुईटा विषय बाहेक आज नेपाली समाजले भर्स किन गर्दैन यो दिपेन्द्र कैंडाल आज मुलुकी अपराध संहिता 2074 मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र फौजदारी कसुर एन 2074 लाई लिएर विश्लेषण पति र पत्नी बाहेकले शारीरिक सम्बन्ध राख्नु गैरकानूनी भनेको छ अर्थात 18 वर्ष पुगे पनि 20 वर्ष पुगे पनि सहमतिमा शारीरिक सम्बन्ध राख्न पाउनु हुन्न 18 वर्ष भन्दा माथि गए तिमीले सहमतिमा अरूसँग शारीरिक सम्बन्ध राख्न पाउँछ यही सिकाउन खोजेको हो त्यसकारण यो समाजलाई खलबलाउने किसिमले जो तरिकाबाट अभियन्ता अगाडि आएका छन् जो तरिकाबाट सेलिब्रिटीको नाममा अगाडि आएका छन् जो तरिकाबाट नेपालका न्यूज पोर्टलले लेखेको छ उनीहरू माथि पनि प्रश्न चिन्ह उठाउँछ दिपेन्द्र कैंडालले कानूनमा बस मेरो हजुरआमा 17 वर्षमा चुरा फोरेर बस्नुभयो के उहाँले अर्को व्यक्तिसँग शारीरिक सम्बन्ध राख्नुभयो भएन किन यो कानूनले दिदैन यो समाजलाई जोगाउन भनेको कानून हो त्यसकारण म प्रत्येक सेलिब्रिटीलाई भन्छु तपाईको फिल्म चल्ला यो घटनाले यो अभिव्यक्तिले तपाईको फिल्ममा पर्दामा सही होला तर सामाजिक न्याय मूल्य मान्यतामा यो कुरा गैरकानूनी वकिलहरूलाई पनि भन्न चाहन्छु तपाईहरू दुई पक्षको भएर बहस गर्नुहुन्छ कानूनको पक्षमा तपाईले बहस गर्नुहुन्न कानूनलाई प्रयोग गरेर आफ्नो रोजी रोटीको लागि आफ्नो घर पाल्नको लागि बहस गर्नुहुन्छ किन आजसम्म दुईटा वकिल मिलेर एउटै केस किन लडिदैन पत्रकार महोदय यो मेरो दोस्रो पत्रकार सम्मेलन जुन गर्नको लागि म पब्लिक इनोभेटर कुनै पनि सामाजिक विषयमा राजनीतिक विषयमा अर्थतन्त्र मा भएका सामाजिक राजनीतिक र आर्थिक प्रहारको विरुद्धमा आफ्नो अभिव्यक्ति मिडियाको मार्फत नेपाली जनताको घर घरमा पुर्याउने अभियान स्वरूप पब्लिक इनोभेटरको टाइटलमा स्थापित हुन प्रयास गरेको यो दिपेन्द्र कैंडाल आज तनहुँ प्रहरीले अनुसन्धान गरिराखेको एउटा बलात्कार आरोपको घटना जुन छ त्यसमा योभन्दा पहिला त धेरैले अनुसन्धानलाई असर पर्ने गरी आफू न्यायाधीश बनेको जस्तो गरेर अभिव्यक्ति राखेका थिए त्यो सम्बन्धमा दिपेन्द्र कैंडालले आफ्नो ओपिनियन राख्यो र उहाँहरूलाई यो काम बन्द गर्न पनि सुझाव दियो मलाई लाग्छ
त्यसको असर पनि हुन सक्छ अहिले यो कुरा मिडियामा आउन बन्द भएको छ खुशी छु तर त्यो क्रममा दिपेन्द्र कण्डेलले एउटा गल्ती गरेको थियो त्यो गल्ती आज क्षमा याचना गर्न चाहन्छ पहिला कुनै पनि घटनामा कसैले उजुरी दियो भन्दैमा त्यो उजुरी दिने व्यक्तिको बलात्कारको घटनामा नाम डिस्क्लोज गर्न नपाउने कानून छ यो देशमा ती पत्र पत्रिका सामाजिक सञ्जाल न्यूज पोर्टलमा बलात्कारसँग मुसिएका व्यक्तिको नाम कसले डिस्क्लोज गरे त्यतातिर पनि ध्यान आकर्षण भएको छ दोस्रो कुरा एकतर्फी साइडमा कसैले अभिव्यक्ति दिएको छ अर्कोतर्फ अर्को साइडमा अभिव्यक्ति दिएको छ यो दुवैतिर पनि दिपेन्द्र कण्डेलको ध्यान गएको छ सोही क्रममा मैले पनि त्यो घटनासँग सम्बन्धित व्यक्तिहरूको नाम भने र यसमा म क्षमा याचना गर्न चाहन्छु त्यो मैले लिन हुँदैन थियो व्यक्तिको नाम जो कोहीले लिएको छ आजसम्म सबैले आफ्नो ममा भन्नुहोस् अब लिन बन्द गर्नुहोस् किन पहिलो कुरा त्यो प्रमाणित भएको छैन दोस्रो कुरा त्यो नामसँग जुधेका अरू नामहरू उनीहरूमाथि पनि डिस्क्रिमिनेसनको आरोप लाग्न सक्छ त्यसकारण तपाईँ हामीले यो नाम लिन आजबाट बन्द गर्नुपर्छ र अब त्यो नामसँग सम्बन्धित कोही वकिलले अनुसन्धानको क्रममा रहेको फाइलको टिप्पणी गर्छ यस्ता कामहरू गरेको कारणले गर्दा दिपेन्द्र कण्डेलले पनि मुलुकी अपराध संहिता 2074 पल्टाउन बाध्य भएको भन्ने कुरा सबैभन्दा पहिला राख्न चाहन्छु दोस्रो त्यो घटनाले आज नेपाली समाज तातेको छ मिडिया तातेको छ र कुनै पनि घटनालाई प्रयोग गरेर राजनीतिकरण गर्न खोजियो त्यो घटनालाई प्रयोग गरेर देशमा भएको समाजलाई खलबलाउन खोजियो भने पनि त्यतातिर दिपेन्द्र कण्डेलको ध्यान आकर्षण हुन्छ भन्ने कुरा यो पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छु धेरैले विषयवस्तुमा धेरैले शारीरिक सम्बन्ध सहमतिमा राख्न पाइन्छ भनेका छन् सहमतिमा भए पनि 18 वर्ष पुग्न पर्ने भनेका छन् यो दुईटा विषय बाहेक आज नेपाली समाजले बहस किन गर्दैन यो देशमा तर दिपेन्द्र कण्डेल न कुनै जो आरोपित छ उसको पक्षमा बहस गर्छ न आरोप लगाउँछ उसको पक्षमा बहस गर्छ दिपेन्द्र कण्डेल आज मुलुकी अपराध संहिता 2074 मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र फौजदारी कसुर एन 2074लाई लिएर विश्लेषण गर्छ र मेरो प्रश्न छ नेपालको यो कानूनले सबैले याद गरेर सुन्नु होला नेपालको यो कानूनले पति र पत्नी बाहेकले शारीरिक सम्बन्ध राख्नु गैर कानुनी भनेको छ अर्थात् 18 वर्ष पुगे पनि 20 वर्ष पुगे पनि सहमतिमा शारीरिक सम्बन्ध राख्न पाउनुहुन्न यो कुरा सबै नेपालीले बुझ्नु पर्यो र यसरी समाजलाई खलबलाउने किसिमले जुन तरिकाबाट दुई तर्फ आएको छ यही सिकाउन खोजेको हो हामीले छोराछोरीलाई 18 वर्षभन्दा माथि गए तिमीले सहमतिमा अरूसँग शारीरिक सम्बन्ध राख्न पाउँछ यही सिकाउन खोजेको हो त्यसकारण यो समाजलाई खलबलाउने किसिमले जो तरिकाबाट अभियन्ता अगाडि आएका छन् जो तरिकाबाट सेलिब्रिटीको नाममा अगाडि आएका छन् जो तरिकाबाट नेपालका न्यूज पोर्टलले लेखेको छ उनीहरू माथि पनि प्रश्न चिन्ह उठाउँछ दिपेन्द्र कण्डेलले कानुनमा बसेर र करणीको मुद्दा जो छ करणीको मुद्दामा कुनै पनि महिलालाई मन्जुरी नलिई
karena ini karena payah ini. Esko artha, tiap wanita, jo koi bani kau ini, tiap wanita tapi kau Sri Mati bani kau bani kurang bandu pareo. Kuney puni, purus sanga, sawmati bina, sarilik sambandha rakna payah ini bani kau. Tiap purus tapi kau Sri Mad kau bani kurang bandu pareo. Mero des, yo des kau samajik, sahih snudota, mila ki mila na, lagi khalbalau ni kisim kau. Aza, mero hajurama. 17 वर्षमा चुरा थियो फोरेर बस्नु भो के उहाँले अर्को व्यक्ति सँग शारीरिक सम्बन्ध राख्नु भो भएन किन यो कानूनले दिदैन यो समाजलाई जोगाउन भनेको कानून हो त्यसकारण म प्रत्येक सेलिब्रिटीलाई भन्छु तपाईको फिल्म चल्ला यो घटनाले यो अभिव्यक्तिले तपाईको फिल्ममा पर्दामा सही होला तर सामाजिक न्याय मूल्य मान्यतामा यो कुरा गैर कानूनी छ भन्ने कुरा दिपेन्द्र कन्डेलले राख्न चाहन्छ आज किन वकिल बोल्दैनन् यो कुरामा त्यसकारण म वकिलहरुलाई पनि भन्न चाहन्छु तपाईहरु दुई पक्षको भएर बहस गर्नुहुन्छ कानूनको पक्षमा तपाईले बहस गर्नु हुन्न कानूनलाई प्रयोग गरेर आफ्नो रोजी रोटीको लागि आफ्नो घर पाल्नको लागि बहस गर्नुहुन्छ किन आजसम्म दुईटा वकिल मिलेर एउटै केस किन लडिदैन किन दुईटा वकिलले दुईटा केस बनाएर लडेका हुन्छ त्यसकारण यो घटना जो तनहुँ प्रहरीले गरेको छ गैर कानूनी घटना के कोकोले के भन्छ त्यो मेरो पनि सहन भएन तर शारीरिक सम्बन्ध याद रहोस् हुन त उहाँहरू पनि फिल्म लाइनकै हो नेपालको नेपालको कानूनमा चलचित्र निर्माण प्रदर्शन र वितरणको कानून पल्टाएको छ दिपेन्द्र कन्डेलले आज समाज खलबलाउने चलचित्र बनाउन पाउनुहुन्न आज चलचित्रकर्मी किन चरित्रहीन भएर आरोपित भएका छन् यो देशमा यसको जवाब चलचित्रकर्मीहरूले मिडियामा दिनुस् न मलाई आज मेरो समाज खलबलाउने अधिकार छैन मेरो छोरा छ तपाईको पनि छोरा छ मेरो छोरी छ तपाईको पनि छोरी छ तर कुनै पनि व्यक्तिले विवाह गर्न भन्दा पहिला शारीरिक सम्बन्ध राख्न पाउँदैन विवाह पश्चात पनि आफ्नो श्रीमान र श्रीमती बाहेक शारीरिक सम्बन्ध राख्न पाउँदैन अमेरिकामा पायो यहाँ पाउँछ पाउँदैन युरोपमा पायो यहाँ पाउँछ पाउँदैन त्यसकारण बाहिरको कुरा ल्याएर नेपालको समाजलाई खलबलाउन अगाडि अग्रसर भएका सम्पूर्णलाई दिपेन्द्र कन्डेलले यो कानूनमा टेकेर अब मुद्दा हाल्दै छन् यो देशमा यो कुरा याद रहोस् र अर्को कुरा मलाई भन्दै हुन्छ आज यो कानूनले यो किताबले के तपाईं सहमतिको आधारमा जोसँग पनि शारीरिक सम्बन्ध राख्न पाउनुहुन्छ सहमति.com खोल्न भनेको हो तपाईहरुले के हो यो कुरा के म मेरो श्रीमती छ श्रीमती बाहेक अर्कोलाई मैले सहमतिमा शारीरिक सम्बन्ध राख्न पाउँछु पाउँछु र कानूनी हो भने श्रीमतीलाई किन भन्नुहुन्न तपाई पाउनु हुन्छ र कानूनी हो भने श्रीमानलाई तपाईले किन भन्नुहुन्न लुकेर गर्नुहुन्छ हैन लुकेर त्यसकारण त्यसकारण यो समाज खलबलाउने काम कोही कसैले नगर्नु होला अब राज्य विरुद्धको कसुर आकर्षित हुन्छ त्यो कुरा बुझाउँदै छु म आज कसैले नेपालको सार्वभौम सत्ता भौगोलिक वा प्रादेशिक अखण्डता राष्ट्रियता वा राष्ट्रिय एकता नेपालको स्वाधीनता स्वाभिमान वा संघीय इकाई बीचको सुसम्बन्ध खलल पार्ने किसिमको वर्गीय जातीय धार्मिक क्षेत्रीय लगायत लैंगिक साम्प्रदायिक र यस्तै कुनै आधारमा घृणा द्वेष वा अवहेलना उत्पन्न हुने कुनै काम कारबाही गर्न वा गराउन वा त्यस्तो गर्ने उद्योग गर्न वा दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने षड्यन्त्र गर्न वा विभिन्न जात जाति सम्प्रदाय बीचको सुसम्बन्ध खलल गर्नु या गराउनु हुँदैन यो कानून आकर्षित हुन्छ र म प्रश्न गर्न चाहन्छु मलाई प्रश्न गर्दिनुस् एक पटक मलाई लाग्छ सबैभन्दा बढी फिल्म क्षेत्र छोड्नुस् आज दोस्त बनाएको छ नेपाली समाजलाई फिल्म क्षेत्रले पहिला कस्तो थियो आज कस्तो भएको छ फिल्ममा देखाउन नहुने घटना आज वास्तविकतामा यो देशमा देखिएको छ मेरो समाज खलबलिएको छ अर्को कुरा कुनै एउटा व्यक्ति कुनै एउटा गाउँ कुनै एउटा समाजमा भएको घटनाले अर्को समाजलाई असर पार्दैन किनभने त्यो कुरा त्यहाँ पुग्दैन तर सेलिब्रिटीले गरेको घटनाले समग्र देशलाई असर पार्छ त्यसकारण यो घटनालाई सानो तरिकाबाट लिन दिपेन्द्र कन्डेल चाहिँ सक्दैन अर्को कुरा
जुन तरीका बाट तपाई दुबई कतार मलेशिया जाउनुस् तपाईको श्रीमान नेपालमा छ तपाई श्रीमती बाहिर हुनुहुन्छ 20 वर्ष पुगेको 18 भन्दा म त अझ 20 राख्दिन्छु 20 वर्ष पुगेको तपाईको श्रीमान नेपालमा छ सहमतिमा उले अरुसँग सम्बन्ध राख्न सक्छ बनाएको छ आज स्वीकार्य छ तपाईलाई अर्को तपाईको श्रीमान नेपालमा छ मैले भने तपाईको श्रीमान विदेशमा छ के त्यो श्रीमानलाई स्वीकार्य छ 20 वर्ष भन्दा माथिको आफ्नो श्रीमतीले सहमतिको आधारमा अर्को व्यक्तिसँग शारीरिक सम्बन्ध राख्छ त्यो स्वीकार्य छ कि छैन तपाईलाई मलाई प्रश्न छ त्यसकारण यो राजनीति खलबलाउने र समाज खलबलाउने कहिले कहिलेबाट यो पोलिटिसाइज गर्न सकिन्छ कि तिर ध्यान गएको छ आज त्यसकारण म प्रत्येक सामाजिक अभियन्ता एउटा सामाजिक अभियन्ता मैले देखे तनौमा जस्टिस फर कुनै व्यक्तिको नाम लिनु के हो जस्टिस भनेको गैरकानूनी घटना हो यो 18 वर्ष सहमतिमा पाइन्छ जस्तो कुरा गर्नुभएको छ उहाँ विरुद्ध पनि मुद्दा हाल्छु र अरु सेलिब्रिटीहरु 18 वर्ष भन्दा मुनिकालाई 20 वर्ष भन्दा मुनिकालाई संरक्षण गर्नुपर्छ भनेका छन् 21 वर्षमा पर्दैन संरक्षण गर्न विवाह हुनु भन्दा पहिला सम्म तपाईले आफ्नो छोरा छोरीलाई संरक्षण गर्नुपर्छ शारीरिक सम्बन्ध राख्न फिल्मको लाइनमा छुट होला तर मेरो समाजमा छुट छैन मेरो समाज भटकाउन पाउनु हुन्न तपाईले 18 वर्ष भन्दा माथिको जो कोही सहमतिमा गर भन्न खोजेको हैन आज यो समाजलाई राज्य विरुद्धको कसुर लाग्छ र त्यस्तै सेलिब्रिटी अरुलाई पनि मैले हाल्छु र पहिलो मुद्दा म पुण्य गौतमबाट सुरु गर्छु र यो राज्य विरुद्धको कसुर हो मेरो समाजलाई खलबलाउने कसुर हो त्यसकारण र अर्को कुरा पनि भन्न मन लाग्यो मलाई आज हेर्नुस् आज निर्मला पन्तको हत्या भएको छ बलात्कार भएको छ 15 दिन उफ्रे यी अभियन्ताहरू 16 दिनबाट आज किन उफ्रिदैन आज किन त्यो लयरले बहस गर्दैन आज किन त्यो राजनीतिक दलले निर्मलाको हत्या र पत्ता लगाउन सक्दैन यी 15 दिनको चुरीफुरी नगर्नुस् जो कोही जेलमा बसे पनि बिना फोटो खानासम्म पुर्याउँदैन तिमीहरु खानासम्म भेट्न गएको फोटो हाल्न पर्छ त्यसकारण राजा मरेर जानुभयो 5 दिनपछि बोल्न बन्द भयो मदन भण्डारी मरेर जानुभयो हत्या भयो बोल्न बन्द भयो निर्मला बल को बलात्कारपछि हत्या भयो आज सेलाएको छ त्यसकारण यो 15 दिनको चर्चित घटनाले मेरो समाज खलबलाउन पाउँदैन मेरो ध्यानाकर्षण भएको छ मेरो ध्यानाकर्षण भएको छ राज्य विरुद्धको कसुरमा यो कुरा आकर्षित हुन्छ र मैले यो मुद्दा सुरु गर्दै छु मैले मुद्दा सुरु गर्दै छु सबैलाई याद रहोस् मेरो देश र समाज भत्काउन पाउनु हुन्न फिल्म चलचित्र जस्तो बनाउनु हुन्छ बनाउनुस् तर मेरो समाजलाई शिक्षा दिने चलचित्र बनाउनु पर्छ आज समाजलाई शिक्षा दिने चलचित्र बनाउने चलचित्रकर्मीहरु आज आफै मुद्दा दिपेन्द्र कन्डेल यो कानूनको पक्षमा छ त्यसकारण ती वकिललाई पनि मैले भन्छु आफ्नो मुद्दा जित्ने डिजाइनमा कानूनको गलत व्याख्या चाहिँ नगर्नु होला आफ्नो पक्षलाई जिताउन कानूनी गलत व्याख्या गर्नुभयो भने कानूनको तेस्रो धार सम्माननीय माननीय श्रीमान समक्ष हात जोडेर रिक्वेस्ट गरेर तेस्रो बहस पनि यो देशमा चलाउनु पर्छ भन्ने मान्यता दिपेन्द्र कन्डेलले राख्छ त्यसकारण 18 वर्ष भन्दा माथिका ले पनि पति र पत्नी होइन भने शारीरिक सम्बन्ध राख्न पाइदैन भन्ने जो जो पक्षधर हुनुहुन्छ मलाई लेखेर पठाउनु होला र अघि भनिसके पहिलो मुद्दा सुरु हुन्छ त्यो मुद्दा राज्य विरुद्धका कसुर 49 को 4 नम्बर र पहिलो मुद्दा मैले पुण्य गौतम जी विरुद्धबाट सुरु गर्दै छु मैले आई विश यू ऑल द बेस्ट थैंक यू